साथीहरु हेर्न सक्नुहुन्छ वर्ल्ड लिङ्कको नोकिया राउटर रहेको छ, यो 5 GHz राउटर रहेको छ। पछाडि तपाईहरुले पढ्न सक्नुहुन्छ, यहाँ सबै डिटेलहरु दिएको छ। यो राउटरको 5 GHz मा के नाम छ र 2.4 GHz मा के नाम छ सबै थोक दिएको छ। अब मैले यसलाई पावर दिइरहेको छु, हेर्न सक्नुहुन्छ। यसलाई ठाडो पारिदिए, यसको एडप्टरलाई मैले इलेक्ट्रिसिटीबाट कनेक्ट गरिदिएको छु र यो पावर सकेट पनि इन्सर्ट गरिरहेको छु। यसलाई अन गरिदिए, यसको पावरको एलइडी यहाँ बल्न थाल्यो। अब केही छिन वेट गरौँ। यो नोकिया राउटरमा कम्तीमा 1 मिनटदेखि 2 मिनटसम्मको टाइम लाग्छ यसमा इन्टरनेट आउनको लागि, मतलब वाइफाईको नाम आउनको लागि। त केही छिन वेट गरौँ। ए फ्यु मोमेन्ट्स लेटर, साथीहरू हेर्न सक्नुहुन्छ 2.4G र 5G को यो बत्ती बल्न थाल्यो। अब यसलाई मोबाइलमा चेक गरौँ, यसको वाइफाईलाई कनेक्ट गरेर हेर्न सक्नुहुन्छ। साथीहरू वाइफाई मैले ओपन गरेँ र यहाँ वाइफाईको नाम यो रहेको छ, ALSN59 यो रहेको छ। यसको पासवर्ड म पछाडिबाट हेरेर कनेक्ट गरिरहेको छु। त्यो हेर्न सक्नुहुन्छ कम्प्लेक्स पासवर्ड यसको रहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ पछाडिको पासवर्डबाट मैले यो वाइफाईमा कनेक्ट भएँ, यसको वाइफाईमा मैले कनेक्ट भएँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले कनेक्ट भइसकेको छ र कान्ट प्रोभाइड इन्टरनेट बताइरहेको छ। यसको राउटर पेजलाई ओपन गरिरहेको छु। राउटरको पछाडिमा 192.168.1.254 जुन सबै नोकिया राउटरको आइपी एड्रेस रहन्छ त्यही लेखेको छ र म यहाँ इन्टर गरेँ। र इन्टर गर्ने बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ के भएको छ। डाइरेक्ट यहाँ स्टेटस पेज खुलिसकेको छ, हेर्न सक्नुहुन्छ। स्टेटसको पेज डाइरेक्ट खुलिसकेको छ, अरू केही सेटिङ पनि हेराइरहेको छैन, न कि यहाँ युजर नेम र पासवर्ड सोधिरहेको जुन चाहिँ पछाडि दिएको छ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ युजर नेम र पासवर्ड दिएको छ। त्यो युजर नेम र पासवर्ड सोध्ने अप्सन पनि आएन, डाइरेक्ट यो राउटर पेजमा इन्टर भयो र स्टेटसको पेज मात्र लोड भइरहेको छ। साथीहरू यो किन यस्तो भएको छ, किनकि यसमा मोडिफाई गरिएको छ, यसको सफ्टवेयरमा केही मोडिफाई गरिएको छ वेल्डिङ कम्युनिकेसनद्वारा। त्यसैले तपाईँहरूले यहाँ गर्न सक्नुहुन्न यहाँ राउटर पेजलाई ओपन। मैले तपाईँहरूलाई मोबाइल साइडमा मोबाइल नजिकमा राखेर हेराइरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ मैले मोबाइललाई नजिक गरिदिएँ अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ के लेखिएको छ। डाइरेक्ट तपाईँहरूले ओपन गर्नुहुन्छ राउटर पेज भने यो यति अप्सन आइरहेको छ, हेर्न सक्नुहुन्छ। स्टेटस अनि स्टेटसको जति पनि छ नि पोइन्ट सबै आइरहेको छ, बादबाकी केही सेटिङ नै आइरहेको छैन, न कि यहाँ कुनै अप्सन छ कि युजर नेम र पासवर्ड सोध्ने भनेर, केही आइरहेको छैन। र यसको मास्टर आइपी एड्रेस रहेको छ यो राउटरको गेटवे, त्यसको म इन्टर गरिरहेको छु। हेर्न सक्नुहुन्छ 192.168.2.2 रहेको छ यसको मास्टर आइपी एड्रेस, भनेको सुपर एडमिनको आइपी एड्रेस। अनि त्यहाँ जाँदाखेरि हेर्न सक्नुहुन्छ साथीहरू यहाँ के बताइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ के इरोरा बताइरहेको छ। यहाँ लेखिएको छ उप्स, योर इन्टरनेट कनेक्सन इज करेन्टली अनसक्सेसफुल, प्लिज चेक द केबल फाइबर अगेन। इफ देयर इज नो लोस कनेक्सन प्लिज कन्ट्याक्ट वर्ल्डलिङ्क कस्टमर केयर। थ्याङ्क यू फर चुजिङ नेपाल्स लार्जेस्ट इन्टरनेट एन्ड नेटवर्क सर्भिस टिम वर्ल्डलिङ्क। साथीहरू तपाईँहरूले यसबाट के थाहा पाउनुभयो कि वर्ल्डलिङ्कबाट यसमा सफ्टवेयर मोडिफाई गरिएको छ र तपाईँहरूले यसको राउटर पेजलाई एक्सेस गर्न सक्नुहुन्न, यसलाई रिसेट गरेर पनि एक्सेस गर्न सक्नुहुन्न। साथीहरू मैले यसलाई रिसेट पनि गरेको तपाईँहरूलाई भिडियोमा बताउनको लागि, यसलाई रिसेट गरेँ, रिसेट गरेर पनि केही फाइदा भएन। त यसरी तपाईँहरूले यसलाई राउटर पेजलाई नि ओपन गर्नुहुन्न र राउटर पेज यदि ओपन हुँदैन भने तपाईँहरूले यसलाई डिएचसिपीलाई अफ गर्न मिल्दैन र तपाईँहरूले यसलाई सेकेन्डरी राउटर बनाउन सक्नुहुन्न। त साथीहरू यो भिडियोको कन्क्लुजन यो रहेको छ कि तपाईँहरूले नोकिया राउटरलाई, तपाईँहरूले वर्ल्डलिङ्कको नोकिया राउटरलाई सेकेन्डरी राउटर बनाउन सक्नुहुन्न, यसको राउटर पेजलाई एक्सेसै गर्न सकिँदैन जुनसुकै तरिकाले पनि। साथीहरू पुरानो वर्ल्डलिङ्कको नोकिया राउटरहरूको आइपी एड्रेस एक्सेस गर्न सकिन्थ्यो रिसेट गरेर ओपन गर्न सकिन्थ्यो, तर अहिलेको वर्ल्डलिङ्कको राउटरलाई तपाईँहरूले रिसेट गरेर पनि ओपन गर्न सक्नुहुन्न राउटर पेजलाई। साथीहरू यो भिडियोको कन्क्लुजन यो रहेको छ कि तपाईँहरूले यसलाई वायरबाट पनि सेकेन्डरी राउटर बनाउन सक्नुहुन्न। र साथीहरू तपाईँहरूलाई भिडियो राम्रो लागेको छ, मेरो रिसर्च राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला।